मेरो बापितालाई धन्यवाद चढाउँ प्रभु, यो सुन्दर बिहानीको लागि, यो सुन्दर मौसमको लागि धन्यवाद छ प्रभु। आजको सेवामा, यो वचनको सेवामा पवित्र आत्मा मध्यस्थकर्ता भइकन चलाउनु भयो। सुबै सु वचन पढ्न बुझ्न बुझाउनमा हजुरले सहायता गर्ने विन्ती गर्छु प्रभु। आजको वचनले म लगाएँ सारा संसार राष्ट्रलाई नै आशिष मिलेको होस्, उद्धार मुक्ति मिलेको होस् र हरेक रोगी बिमारीहरू निको हुनुभएको होस् प्रभु, र हरेक अशान्तिलाई शान्ति होस्, हरेक मेलमिलाप हुन सकेको होस्। बिन्ती प्रार्थना गर्छु प्रभु यीशु, धन्यवाद छोटो सेवालाई म हजुर चरणमा राख्दै आशिषहरू गुवाई माग्छु यीशुकै नाममा। आमेन। परमेश्वरलाई धन्यवाद। अनि सारा संसारभरि जति पनि रहनुभएका प्रभुका भक्तजनहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, मैले आदर गर्नुपर्ने, मैले प्रेम गर्नुपर्ने सम्पूर्ण मण्डली परिवारलाई नै धेरै धेरै धन्यवाद दिँदै यसको नाममा न्यानो अभिवादन। जय मसी छ, जय मसी। अनि परमप्रभुले हामीलाई बचाइराख्नु भएको छ, जोगाइराख्नु छ, धन्यवाद होस्। हामी 40 दिन 40 रातको उपवासमा आज 34 दिनमा हामी परिवेश भइसकेका छौँ। अब केही समय 5-6 दिन मात्रै बाँकी रहेको छ। जे होस् प्रभुलाई धन्यवाद, कति हामी प्रभुसँग रहन सक्यौँ, स्थिर रहन सक्यौँ, कति हामी रहेका छैनौँ, पवित्र आत्मा जान्नुहुन्छ अनि उहाँहरू नै जान्नुहुन्छ, हामी नै जान्दछौँ। आमेन। त जे जस्तो होस्, जे होस् होइन, प्रभुलाई नै हामी महिमा दिनुपर्छ। आज कतिले आफ्नो पापहरू थाहा हुनुपर्ने आशिष हो, अनि कतिले नसोच्नु होला म चुकेँ, म यो उपवासमा विजय हुन सकिनँ भन्न सम्झिनु होला। हामी विजय नै छौँ। आमेन। कसरी विजय छौँ भन्दाखेरि हाम्रो पाप थाहा हुनु, हाम्रो गल्ती थाहा हुनु, अनि यस्तो गर्नु हुँदैन रहेछ, यो कुरा यस्तो प्रब्लम मन पर्दैन रहेछ, गर्न योग्य हुँदैन रहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पनि ठुलो आशिष हो। आफ्नो गल्ती थाहा गर्नु, आफ्नो गल्ती महसुस गर्नु अनि पत्तो लगाउनु, के त्यो पनि महा ठुलो आशिष हो। हामीले दान पाउनु, वरदान पाउनु, निको हुनु अनि अरू कुरा के कुराहरू पाउनु मात्रै आशिष होइन, तर आफ्नो पापहरू थाहा हुनु पनि के हो आशिष हो, मलाई चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि हामी 21 हिजो विधवाको भेटी होइन, 2 पैसा प्रभुले ग्रहण गर्नुभएको, अनि धेरैलाई बरु गर्न, थोरैलाई ग्रहण गर्नुभएको कुराहरू किन थोरैलाई चाहिँ ग्रहण गर्नु भन्दाखेरि उहाँसँग त्यति नै थियो होइन, र हामीसँग जे छ त्यो चाहिँ प्रभुलाई सबै दिनु चाहिँ राम्रो कुरा छ हामी बुझ्यौँ होइन, अनि चाहे थोरै होस् चाहे धेरै होस् प्रभुलाई दिएर चाहिँ हामीले उहाँलाई आदर गर्नु चाहिँ असल कुरा हो भनेर बुझेको छौँ हिजो। र आज हामीले त अन्त्यका दिनका चिन्हहरू भनेका छन्, अन्त्यका दिनका चिन्हहरू अहिले यहाँ संसारमा सुरु भइसकेको छ र भइ नै रहेको छ। विभिन्न घटनाहरू, विभिन्न आपत्तिहरू, विभिन्न विपत्तिहरू, विभिन्न रोगहरू, यी कुराले हामीलाई आतिनु पर्दैन होइन, किन बाइबल कुरा पुरा भएको हो। यो घटनाहरूले, विपत्तिहरूले, यी रोगहरूले, यी लडाइँहरूले, झगडाहरूले, यी पार्टी छुटेको कारणहरूले हामी आत्तिनु पर्ने कुरा छैन, किन बाइबलमा लेखेको कुराहरू पुरा भइरहेको छ। आमेन। त्यसले गर्दा हामी झन् अब झन् जोरले प्रार्थना गर्नु पर्यो, जोरले हामीले झन् उपवास बस्नु पर्यो होइन। अब अन्त्य चिन्हहरू भइरहेको संसारमा हामीले आँखाले देखिरहेका छौँ, हाम्रो कानले सुनिरहेका छौँ, आफ्नै जीवनमा पनि कति भइरहेको कुराहरू छ होइन। त्यसले गर्दाखेरि हामी खुसी रहनुपर्छ, अनि खुसी हुँदै हामी के गर्नु पर्यो, प्रार्थना धेरै गर्नु पर्यो, किनकि बाइबल कुरा पुरा भयो प्रभु भनेर। किनकि मैले यसरी विपत्ति आउँदा, यस्तो आपत पर्दाखेरि, धेरै समस्या मान्छेलाई पर्दाखेरि, अनि मेरो जीवनमा त्यस्तो घटनाहरू घट्दाखेरि म कतिचोटि चाहिँ मलाई निराश भएको कुराहरू थियो, तर प्रभुले मलाई एक दिन सिकाउनु भयो। म सुदूरपश्चिमतिर गएको थिएँ, आजभन्दा 5-6 वर्ष अगाडि कुरा होइन, अनि त्यतिखेर त्यहाँ त्यस्तै घटना घट्यो मेरो जीवनमा, पिटाइ खाने कुराहरू घटना घट्यो, अनि त्यतिखेर त्यहाँ सबैले मलाई माफ माग्नुभयो, त्यहाँको गुरुबाहरूले, त्यहाँ आमा दिदी मैले मलाई क्षमा माग्नुभयो, दिदी तपाईँलाई त्यति टाढा सुनसर जिल्लाबाट बोलायौँ होइन, आउनु आउनु भएन बोलायौँ, तपाईँलाई बोलाइ बोलाइ तपाईँलाई हामीलाई पिटाइ खुवायौँ, फलना बहिनी तपाईँलाई पिट्यौ होइन, कुट्यौ, अन्य जाति थियो होइन, अन्य जातिको हातको पिटाइ खानलाई तपाईँले हामीले बोलायौँ, हामीलाई माफ गर्नुहोला, यति राम्रो हामीलाई सेवा दिनुभयो, हामी त्यही धेरै आत्मा भर्यौँ, जागृति भयौँ, कति कुरा हाम्रो पापहरू थाहा भयो र कस्तो कुरालाई हामीले भेटिदिनुहुन्छ, कहाँ भेटिदिनु हुँदैन भन्ने धेरै कुराहरू उहाँले उहाँको ज्ञान खुले प्रभुले खुलाइदिनु भयो होइन। त त्यही ठाउँमा मैले पिटाइ खानु पर्यो, उहाँले मलाई अङ्गालो मारेर मसँग माफ माग्नु भयो, त त्यतिखेर उहाँले मलाई अङ्गालो मारेर माफ माग्दै गर्दा म प्रार्थना गर्दै थिएँ, तर मेरो आत्मामा के पलायो त, धन्यवादी हो होइन, मलाई माफ माग्न नमाग्नुहोस् होइन। यो चाहिँ पवित्र बाइबलको वचन मेरो जीवनमा आज एउटा कुरा पुरा भयो, म खुसी छु मैले भने, आमेन आमेन, मलाई अगुवाई भयो होइन। आज मैले यत्रो 2000 गाडी भाडा पिटेर त्यत्रो रातारात दिनभर गएर पुगेँ उहाँबाट होइन, तर गएको 2 दिन पछाडि मैले पिटाइ खाएँ होइन, रातभरि होल नाइट प्रार्थना गरेको, बिहान पिटाइ आइहाल्यो होइन, तर
त्यहाँ सबैले रुदे क्षमा माग्नुभयो, तर पौलले भन्नुभयो क्षमा होइन भयो किनकि बाइबलको वचन चाहिँ तेरो जीवनमा एउटा कुरा पुरा भयो। आमेन। अझै धेरै कुराहरू पुरा हुनु छ हाम्रो जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा, यी बाइबलका कुराहरूको धेरै हाम्रो जीवन जब पुरा हुँदै जान्छ हामी चाहिँ विजय हुँदै गएको होइन, हाम्रो जीवन हामी चाहिँ वचनमा हिँडेको हुँदो रहेछ के त्यसरी है। त्यसले गर्दा हामीले निराश हुने कुराहरू आउँदैन होइन। यो घटनाले, यो विपत्तिले, हाम्रो जीवन विपत्तिले चाहिँ हामीले अझै नजिक जानुपर्छ। आमेन। कसरी नजिक भन्दाखेरि प्रार्थना गर्ने, बास बस्ने, वचन अध्ययनमा होइन, हामी चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू छन्। यो चिन्हहरूले चाहिँ हामीलाई नजिक, प्रभुको नजिक तुलाउनु भएको होस्। आमेन। यही हाम्रो इच्छा हो, यही हाम्रो उद्देश्य हो। र त्यो समयमा नि यहाँ पन्ध्रले भन्यो कि किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुखमा बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूले प्रत्युत्तर दिन नसक्ने छैनन् अनि खण्डन पनि गर्न सक्ने छैनन्। आमेन। हो नि त। अनि उहाँले त्यसरी भन्नुभएपछि, मैले त्यसरी भनेपछि उहाँले मुख खोल्नै सक्नु भएन, साँच्ची नै मलाई उत्तर नै दिन सक्नु भएन उहाँहरूले होइन। वचन पुरा भयो मेरो जीवनमा, मैले पिता खाएर मेरो जीवनमा आशिष आउँछ, अब मैले आशिष पाएको हो, तपाईँ निराश नहुनुहोस्, दिदीलाई हामी बोलाइ बोलाइ पिटाइ खुवायौँ, यसरी गऱ्यौँ, तपाईँले निराश नहुनुहोस् मैले भनेपछि मलाई चुप्पलाई बस्नु, साँच्ची नै प्रतिउत्तर त्यहाँ दिने कुरै भएन हो कि होइन। त्यसले गर्दाखेरि आज हाम्रो जीवन जे भइरहेछ हामी उहाँको महिमाको लागि नै भइरहेको हुन्छ हो। र 17 भनौँ, तर 16 भन, तर तिमीहरूका आमा बाबु र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोहीलाई तिनीहरूले मार्नेछन्। होइन, कति मर्नु पनि पर्नेछन् अरे होइन, कसको खातिर? प्रभुको नाउँकोमा हामीले मृत्यु पनि भोग्नुपर्ने कुराहरू छ, पक्राउ भन्ने कुराहरू, पिटाएको कुराहरू, थुकाएको कुराहरू, धेरै कुरा हामीले प्रभुको नाउँमा हामीले भोग्नुपर्नेछन्। संसारको नाउँमा होइन, शरीरको नाउँमा होइन, मेरो नाउँमा तपाईँ दुःख नभोग्नुहोस्, तपाईँको नाउँमा दुःख भोग्नु चाहिँ श्राप हो, तर प्रभुको नाउँमा, प्रभुको वचनद्वारा आएको सतावट, आएको दुःख, आएको कष्ट चाहिँ आशिषमै हुने रहेछ। मेरो जीवनमा मैले अनुभव गर्दैछु, तपाईँ पनि अनुभवी हुनुहोस् होइन। त्यसले गर्दाखेरि जस्तो सुकै आओस्, स्थिति आओस्, प्रभुको नाउँमा आओस्, तर संसारबाट, शरीरबाट आएको कुराले चाहिँ मलाई जीवनमा श्राप दिन्छन्, मेरो जीवनमा मैले आशिष पाउँदिनँ, मेरो जीवनमा मलाई शान्ति आउँदैनन्, कसैमा ऋण चलाएको छु, त्यो ऋणको कारणले गर्दा मेरो घरमा अशान्ति हुन्छ, त्यो ऋणको कारणले गर्दा मेरो घरमा लडाइँ हुन्छ, झगडा भने त्यसले हामीलाई जीवन दिँदैन होइन। तर प्रभुको खातिर, प्रभुको नाउँद्वारा भइरहेको त्यो कुराहरू होइन, तर हाम्रो जीवन पाइन्छ, त्यो आशिष कुराहरू पाइन्छ होइन। त्यसले गर्दाखेरि आज यहाँ वचनले भन्नुभयो कि विरोधीहरूले पनि तिमीलाई के भन्छ अरे, खण्डन पनि गर्न सक्दैन, र कोही कोहीले तिमीलाई पक्राइन्छ, मार्ने पनि छन् अरे, कतिको आज अगमकताहरू मृत्यु पनि भएको पाइन्छ नि बाइबलमा होइन। तर परमेश्वरलाई महिमा होस् ती कुराहरूले पनि। अनि 17 भनौँ, मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन् अरे। आमेन। मेरो नाउँको खातिर तिमीहरूलाई कसले अरे, सबै मानिसहरूले तिमीहरूलाई के गर्छन् अरे, घृणा गर्छन् अरे, तिमीहरूलाई मेरो नाउँको खातिर माया गर्छ भने बाइबलमा लेखेको छ र छैन, घृणा गर्छ हामीलाई, घृणा गर्छ संसारले हामीलाई, सबै घृणा गर्नुहुन्छ होइन, आफन्तले, नलनाताले, विश्वासी घरले पनि घृणा गरिँदो रहेछ, आफू पनि घृणा गरिने रहेछ उहाँहरूलाई, उहाँले पनि हामीलाई घृणा गर्नुहुँदो रहेछ। ठ्याक्कै वचन पुरा भएको हो कि होइन, मेरो नाउँको खातिर तिमीहरूलाई सबै मान्छेहरूले घृणा गर्नेछन्, अनि हामी जहाँ रक्सी खाने मान्छेलाई हामी घृणा गर्छौँ होइन, अनि चुरोट बिडी खाने घृणा गर्छौँ, बेबिचार फस्नेलाई हामी घृणा गर्छौँ, चोर्ने डकैती गर्ने हामी घृणा गर्छौँ, छि त्यसले त चोरेको अस्ति, छि अस्ति त्यसलाई बेबिचार गरेको होइन, छि यसले त रक्सी खायो, छि यसले त जाँड खायो, छि यसले त चुरो खायो, हामी घृणा गर्छौँ होइन, हामीले घृणा गऱ्यौँ त, फेरि उनीहरूले हामीलाई घृणा गर्छ, यसले अन्य भाषा बोल्नु, यसले स्वर्गीय भाषा बोल्नु, यसले अङ्गमानी गर, छि त्यसको अङ्गमानी त, त्यसले बोलेको भाषा त दुष्ट बोल्नु, शैतान बोल्नु, ल घृणै घृणा होइन, घृणै घृणा छ, त्यहाँ प्रेम छ त यहाँ छैन होइन, माया गरा गर्छ त यहाँ छैन, तर ठ्याक्कै वचन कुनै पुरा भएको, तर त्यो नराम्रो कुरामा घृणा गरेको होइन, राम्रो कुरामा घृणा गरेको लेखा बत्ला लिने सबै प्रम्प पनि हुनुहुन्छ, हामीले लेखा लिनु पर्दैन, बत्ला लिनु पनि पर्दैन, सबै उहाँले नै माथि स्वर्गबाट हामीलाई न्याय गर्नुहुन्छ, हामी न्यायकर्ता होइन, म न्यायकर्ता होइन होइन, उहाँले नै सबै कुरा छुट्याइदिनुहुन्छ। तर वचनले त भन्दछन् तिमीको शत्रुलाई प्रेम गर, होइन, हामी शत्रुलाई कसले प्रेम गर्न सक्छौँ र होइन र, म सक्दिनँ नि त, तर प्रभुको वचनले भन्छ
हामी सक्नु पर्छ, साच्ची नै म स्वर्गमै जानुपर्छ भने, साच्ची नै म पिताको घरमै पुग्नुपर्छ भने, साँच्ची नै पुत्र दयान्यात हुनुभएको छ, आज्ञाकारी भएर सधैँ पितालाई खुसी पार्नु भएर आज म पनि त्यही खुसी पार्न चाहन्छु भने मैले मेरो शत्रुलाई के गर्नुपर्छ, प्रेम गर्नुपर्छ होइन। त्यस्ता खाने पिउनेलाई पनि उसको निम्ति मैले के गर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, उसको निम्ति मैले के गर्नुपर्छ, उपवास बसिदिनुपर्छ होइन। र ती अन्य भाषा बोल्नेहरूलाई, ती स्वर्गीय भाषा बोल्नेहरूलाई, ती विभिन्न प्रभु काम गर्नेहरूलाई पनि मैले के गर्नुपर्छ, प्रेम गर्नुपर्छ, प्रार्थना उनीहरूको निम्ति गरिदिनुपर्छ। मैले उनीहरूको विरुद्ध मैले बोल्नु हुँदैन होइन, किनकि म न्यायमा पर्दछु। त्यसले गर्दाखेरि आज मेरो जीवन कस्तो छ, हामी प्रभुको वचनमा नै हामीले न्यायले हेर्नुपर्ने कुराहरू छ हो। र ती घृणाले हामीलाई जीवन दिँदछ, संसारमा चाहिँ घृणा गर्नुभएको होस्, जेसुकै भन्नुभएको होस्, चाहे अगुवाले भन्नुभएको होस्, मलाई अहिले के जस्तो लाग्दैन, मलाई भन्नुहोस् जति भन्नुहुन्छ, भन्नेलाई मुख खुल्ला छ, हृदय खुल्ला छ होइन। तर मलाई त्यस्तो चोट लाग्दैन अहिले, मलाई आनन्द लाग्छ, ढुक्क लागेर आउँछ, मलाई रिस पनि उठ्दैन, मलाई चित्त पनि दुख्दैन। आमेन आमेन। लेखाले मेरो परमप्रभु भइहाल्नुहुन्छ, माथि हेरिराख्नुहुन्छ, किनकि माथिबाट सिसी क्यामेरा मुभी क्यामेरा भिडियो गरेको छ पृथ्वीको लागि। त्यो भिडियो अन कहिले हुँदैन, अफको अफ बन्द कहिले हुँदैन, अफ हुँदैन, जहिले अनको अन हुन्छ, रातभरि दिनभरि अन हुन्छ। हामी त एकछिन यहाँ लाइभ गर्छौँ, हामी खोल्छौँ, फेरि एकछिन बन्द गर्छौँ, कुद्छौँ कहाँ पुग्छौँ पुग्छौँ होइन, यो भिडियो बन्द हुन्छ। तर माथि त्यस्तो भिडियो होइन होइन, माथि त खुलेको, रातभरि दिनभरि हामी के बोल्दैछौँ, कहाँ जाँदैछौँ, कसलाई के बोल्यौँ होइन, के सोच्यौँ, के खायौँ, के लायौँ, सबै माथि हामीले पछि छर लगाएँ। म त यहीँ देखिसकेको छु, म त यहीँ देखेको हो नि त, अनि म धेरै डराएँ नि त होइन। त्यो भिडियो मैले यहीँ नै लिएको हो, मैले गराउनै गरेको थिइनँ होइन, मैले गराउने गरेको थिएँ। फर्स्ट टाइममा चर्चको सेट बाहिर सिकुवामा मात्रै पुगेको थिएँ, आँगन मात्रै पुगेको थिएँ, तर मेरो पाँच घन्टा मेरो आँखा बन्द भयो होइन। अनि मैले त्यो भिडियो सबै मैले यहीँ नै लिएँ, हिन्दू हुँदै मैले त्यो भिडियो लिएँ, मलाई डर लाग्यो, अनि मैले यसलाई मैले विश्वास गरेँ। झन् विश्वास गरेँ झन् मलाई डर बढ्न थाल्यो होइन। कुनै मान्छेहरू मलाई डर छैन, कुनै व्यक्ति मलाई डर छैन, त एउटै मेरो प्रभुको मलाई डर छ। हामी एउटै मलाई शक्तिशाली वचनको मलाई डर लाग्छ, यो वचनबाट म अलग हुन नपरोस्, यो वचनबाट म अलिकति पनि तलमाथि हुन नपरोस्, मेरो खतरा एकदम मेरो भित्रको मेरो डर चाहिँ त्यो खतरा मेरो डर चाहिँ मेरो त्यो छ एउटा होइन। त्यो डरले कहाँ छ डोराउँछ, स्वर्गसँग डोराउँछ होइन। फलनाले के भन्ला, फलनाले चिल्लाले के गर्ला नि, ल यसरी भनौँ मलाई, त्यसरी गरौँ मलाई, त त्यस्तो मलाई अह सबै जिरो जिरो माइनस हो त्यो कुराहरू होइन। किनकि घृणा तिमीलाई गर्नेछ भने बाइबल लेखेकै छ, आनन्दित हुनुपर्छ हामी। आमेन आमेन। हामी सबैले त्यस्तो घृणा आउँछ, त्यस्तो सताहरू हामी सबैले छ, चाहे अगुवालाई पनि छ, भेरालाई पनि छ होइन, मलाई मात्रै छ भन्नु चाहेको होइन, सबैलाई, सारा संसारमा सबैले छ यो घृणा, यो सतावर, यो भनाई, यो थुकाई होइन, यो बदनामी, हामी टोटलै नै छ। तर हामी के हुनु पऱ्यो, उत्साहित हुनु पऱ्यो, नको वचनको आज्ञामा चाहिँ हामी चल्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। हामी 28 भन्नु, तर तिमीहरूका शिरको एउटा केस पनि नष्ट हुने छैन अरे। आमेन हालेलुया। जति घृणा गरे पनि मेरो शिरको केस आज एउटा किन नाश भएन, झन् मलाई फाइदै फाइदा, झन् मलाई लाभै लाभ, आत्मा पनि मलाई लाभ भइरहेको महसुस गर्छु, शरीरमा पनि मलाई महसुस गर्छु लाभै लाभ, फाइदै फाइदा, आशिषै आशिष, जति पाइला चाल्छु आशिषै बर्सेको थाहा गर्छु, जति शब्द बोल्छु त्यति आशिषाको थाहा गर्छु। आमेन होइन। किनकि अठारले भन्छ, तर तिमीहरूका शिरको एउटा केस पनि नष्ट हुने छैन। खोइ त नष्ट भएको, नाश हुनु पऱ्यो नि त, तर खराबीको नाश हुँदै जाँदैछ, असलको चाहिँ के हुँदैछ, उन्नति हुँदै जाँदैछ। आमेन। प्रगति हुँदै जाँदैछ, असल कुरा लिएर हिँडेको चाहिँ प्रगति भएको भएकै छ, तर खराब कुरा लिने सोच्ने गर्ने चाहिँ उसको के छ, खराब हुँदै जाँदैछ। शरीरमा त उन्नति होला, तर उसको आत्मा के हुँदैछ, नाश हुँदै जाँदैछ। शरीरमा त उसलाई होला, गाडी घोला होला, सुना चाँदी होला, धनमा सबै कुरा होला, उसलाई खान लाउनु दुःख छैन होला, तर उसको आत्मा के हुँदैछ, नाश भएर जाँदैछ। त त्यस्तो हाम्रो जीवन कसैको नहोस् प्लिज होइन। सायद संसार राष्ट्रमा जति पनि हामी विश्वास गर्न चाहौँ, हामी सबैसँग पवित्र बाइबल छ, सायद एकदमै अग्रजन हुनुहुन्छ, एकदमै धेरै पढाइरहेका हुनुहुन्छ, धेरै अगुवाहरू हुनुहुन्छ, धेरै अगाडि बढिराख्नु भएको छ प्रभुसँग होइन। तर यस्तो हाम्रो आत्मा नाश हुने हामीले सेवाकाई प्रभु काम गर्नु नपरोस् होइन। कसैको हृदयमा नहोस्, कसैको दिमागमा नहोस्, कसैको जीवन यस्तो नहोस् मेरो चाहना होइन। अब कराए कराए दक्षिणा हरायो जस्तो भन्छ नि पाहाडमा, त्यसो भन्थ्यो क्या, कराए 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 रातभरि कराए दक्षिणा हरायो, रातभरि देउसी खेल्नु खेल्नु भैलोमा गयो गएको, रातभरि अनिदो पनि गरेर यत्रो शीतमा कान्ला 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 उफ्रिँदै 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 गयो, घर यता पैसा हुन्छ 20 रुपियाँ 30 रुपियाँ, दक्षिणै हरायो होइन। त्यस्तो हाम्रो पनि जीवन नहोस्, हामी पनि दिनरात यसरी प्रार्थना गरेको आराधना गरेको यत्रो वर्षौँसम्म
बिहान को खाना नखाएको फास्टिङ बसेको हैन त्यो दक्षिणा हराइस नहोस् हाम्रो जीवन आमेन आमेन हाम्रो जीवनले नाश हुने ठाउँमा हैन कि अनन्त जीवन पाउने ठाउँमा हामी पुग्न सकौँ हामी सबैजना हालेलुया हालेलुया एकजना मात्रै हैन म मात्रै हैन तपाईहरु मात्रै हैन सबै टोटली हामी बाइबल हातमा हुने मान्छे हामी जान सक्नुपर्छ र जान सकौँ हाम्रो प्रार्थना यही नै छ है र हाम्रो केस पनि नाश हुँदैन भने हो त मेरो केही पनि नाश भएको छैन होइन म अल्प नपाउँदाखेरि एउटा जेप्रा झोला बोकेर 19 वर्ष भाडा हिँडेँ बारम्बारमा मेरो उमा गवाई भनिरहेको हुन्छु त होइन एउटा चप्पल मेरो खुट्टामा थिएन एउटा लुङ्गी 10 वर्षसम्म मैले लुङ्गी सिलाएर लाउने स्त्री म नै हुँ त होइन तर आज मलाई कति प्रब्लम प्रशस्त जति खाए पनि जति लाए पनि सकिँदै सकिँदैन दिएको दिएकै गर्छु दिएको दिएकै गर्छु आएको आएकै छ लाएको लाएकै छ खाएको खाएकै छ र पस्टेर प्रभुको आशिष आमेन न आउने बाटो छ त मेरो न पेन्सन छ त मेरो न महिनावारी कमाएर लो है भने दिने मान्छे छ त मेरो होइन जुन कलम लेख्ने कलम थियो त्यो लेख्ने कलम भाँचेर गयो त अनि कसरी लेखेर खाने निप नै छैन होइन हो नि मेरो श्रीमान कमाएर दिने मान्छे हुनुहुन्थ्यो नि त म निप हुनुहुन्थ्यो मेरो एउटा कलमको निप थियो हुनुहुन्थ्यो नि त होइन तर निपको कलमको निपै भाँचेपछि त कलम ठुटा भयो कि भएन ठुटाले लेख्छ त लेख्दैन नि तर पनि मेरो परमप्रभु लेख्ने महालेख्ने हुनुहुन्छ मेरो साथमा आमेन जब उहाँमा रहन्छु उहाँ मामा रहनुहुन्छन् ती मेरा सबै मेरो मिनी भित्र मेरो बुद्धिका कुराहरू उहाँले बुझ्नुहुन्छ तपाईँले त मलाई बाहिरी कुरामै देख्नुहुन्छ बुझ्नुहुन्छ म राम्रै धन सुनसरी हो यस्तो लुगा लाउँछ यसरी गर्छ बास सक्यो त्यसरी होइन भित्र मेरो बुद्धि के छ होइन म बुद्धिमा को हो तपाईँहरू को बुद्धिमा शरीरमा खोल मात्रै यो होइन तर त हामीले बुझ्नुपर्छ हामीले चिन्नुपर्छ होइन र त्यो अनुसार हामी जिउनुपर्छ हामी हामी आफूले चिन्नुपर्छ म बुद्धिमा चाहिँ को हो त शरीरमा त मरियम राई धारण सुनसरीमा बस्छु होइन त्यतिमा सीमित हुँदैन नि होइन मेरो भित्र एउटा बुद्धि छ बुद्धिको एउटा माहौलको मेरो एउटा घर छ त्यो घरभित्र म रहनु सक्नुपर्छ हामी तपाईँहरू रहनु सक्नु पर्दछ त्यसले गर्दा हामी रहन्छ भने हाम्रो केसको पनि एउटा केही पनि केही हुँदैन अरे नष्ट हुने छैन हाम्रो केस नाश नहुने हाम्रो जीवन नाश नहुनु आमेन हाम्रो अनन्तको जीवन पछिको जीवन हाम्रो नाश नहुनु हो है र उनीहरूले भने तिमीहरूको धैयाद्वारा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ अरे आमेन हालेलुया हामी धैर्य रहनु पर्यो सहेर खपेर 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 बस्नु पर्यो होइन जब सेवा अनि मेवा होइन सबैभन्दा फलफुल मेवा मेवा मिठो भन्छ नि होइन तर सबैभन्दा मिठो वचन परमेश्वरको जीवित वचन हो असल फल असल मेवा भन्दा अझ मेवा प्रभुको वचन महभन्दा अझ मिठो वचन चाहिँ प्रभुको वचन हामी मलाई यस्तो लाग्दछ है त्यसले गर्दाखेरि आज जीवन जिउन सकौँ भनेर हाम्रो बानीहरू बेहोराहरू हामी थाहा गर्न सकौँ भनेर गल्तीहरू देख्न सकौँ भनेर चाहिँ आज हामीले उपवास बसेको हो कि होइन है अरूले पनि भलाइ होस् र आफूलाई पनि होस् होइन अरूलाई पनि रोगी बिमार निको हुनुभएको जसरी म त जहिले बारम्बार मैले जुन दिन मैले निको मेरो यसुले मलाई पार्नुभयो उहाँको शक्तिले उहाँको वचनले मेरो साँचो हृदय पश्चाताप गराइले मेरो धरधरी मेरो रुवाईले मेरो आँसु बगाइले होइन उहाँले मलाई चङ्गाई गर्नुभयो त्यो दिनदेखि मैले हात उठाउँदै प्रार्थना गर्न थालेँ कि प्रभु जसरी मलाई निको पार्नुभयो नि यति धेरै मेरो रोगहरू थिए होइन त्यसरी नै अब अरू पनि निको हुनुपर्छ होइन टोटली पृथ्वी ओल मान दुई इतिहास 7:14 के भन्छ होइन मेरो आफ्नै नाउँका प्रजाले त्यसो दुष्टचार फर्केर प्रार्थना गर्छ भने तिनीहरूको प्रार्थनामा स्वर्गबाट ध्यान दिएर सुन्छु अरे आमेन कान खोला सुन्छु भन्नुभएको रहेछ देशलाई त्यसको देश नै म स्वस्थ तुलाउँछु त्यसको देश नै रोगी हुँदैन भन्नुभएको रहेछ होइन आमामा त्यो वचन पढेर मलाई यति सरम मलाई आशिष आयो कि यति साह्रोमा उत्साह भएँ कि यति साह्रोमा आनन्दित भएँ कि यति साह्रो मलाई जिउनको लागि मलाई एउटा भित्रबाट साहस आयो कि ओहो अब म मेरो पुरानो बानीहरू मैले सबै फालेर होइन म औसँग प्रार्थना गरेँ भने त म मात्रै त 11 रोगबाट निको हुनु होइन रहेछ क्यान्सरबाट विभिन्न रोगबाट तर आज मेरो देशले सबै निको पार्नु हुने रहेछ आज मेरो देशमा कति छन् रोगी बिमारीहरू गर्न सकिँदैन आँखाले देख्ने त्यत्तिकै हुनुहुन्छ आँखा नदेख्ने त्यत्तिकै हुनुहुन्छ हस्पिटलमा त्यत्तिकै हुनुहुन्छ घरमा त्यत्तिकै हुनुहुन्छ होइन ती सबै पनि निको हुने रहेछ त आमामामा सबैले मलाई चङ्गाई गर्नुहुने रहेछ त आमामामा म त छक्क परेँ के म त कति बेरसम्म निहालेर प्रभुलाई हेरेको हेरे गरेँ त्यो बच्चालाई निहालेको निहालेकै गरेँ मेरो आत्मामा आमेन है
तर आज किन निको हुँदैन त भन्दा हामी निको हुन चाहँदैनौ बेहोरा बनाएको अब निको हुन्छु त म मेरो बानी बनाउँछु भए त निको हुन्छु त म चङ्गाइ हुन्छु त म मुखले मात्रै उठे भक्ति एउटा बुद्धिको भक्ति छैन एउटा हृदयको भक्ति त म गर्दिनँ होइन कहाँ निको हुन्छु त कति निको हुनुको लागि मात्रै चर्चमा जाने प्रार्थना गरी माग्ने होइन निको हुनुको लागि मात्रै प्रभु काम गर्छु सेवा हुन्छु आज्ञाकारी हुन्छु र अनन्त जीवनको प्राप्त गर्छु उसलाई जेर भनेर भित्र हृदयमा हामी हुनु पर्दो रहेछ कि म चाहिँ भित्र दिन त्यसरी मैले सोचेँ म त निको हुनुको लागि निको हुन्छ अरे सब जान्छु अह म त्यस्तो सोचिनँ मरेपछि स्वर्ग नर्क रहेछ अहिले यसलाई विश्वास नरहेछ हामी स्वर्ग जान नपाइने रहेछ जति देवी देवता करोडौँ 3 करोडौँ देवी देवता माने पनि जतिले हामीले भेटी दिए पनि जग्गा जमिन हामीले के भन्छ दान दिए पनि आखिर मरेपछि नरक नै जानु पर्दछ बाइबलले भन्नुभएको रहेछ होइन हाम्रो सृष्टिकर्ताले उद्धारकर्ताले त्यसरी भन्नुभएको रहेछ भनेपछि अब मैले जीवन पाउनुको लागि चर्चमा जानुपर्छ बाइबल पढ्नुपर्छ प्रार्थना गर्नुपर्छ यसोले के काम गर्नुभयो त्यो मैले गर्नै पर्छ र मात्रै उहाँको चेला बन्छु र मात्रै यसो पेठमा पुग्छु मलाई भित्रबाट लाग्नु थालिहालो आमेन कस्तो ज्ञानी है म आफैलाई घरिघरि ज्ञानी लाग्छ घरिघरि आफैलाई दुष्ट जस्तो लाग्छ फेरि घरिघरि आफैलाई कस्तो बुद्धि नभएको जस्तो लाग्छ होइन हो नि त त्यस्तो मन लाग्दाखेरि लागेर नि मलाई ग्रहण गरेदेखि त्यस्तो लाग्यो नि त त्यो सम्झिँदाखेरि मलाई ज्ञानी जस्तो लाग्छ आफैलाई होइन धन्यवाद मरियम तलाई प्रभुको नाममा आमेन है साँच्चै नै हामीले यसरी जब सोच गर्छौँ अन्त हाम्रो सोच र विचारले मलाई समात्नु हुँदो रहेछ कि म नराम्रो सोचेको थियो नराम्रै मलाई समातेर त्यही नराम्रो लान्थेँ नि होइन र त्यही नराम्रो मलाई डराउँथ्यो नि त हाम्रो सोच र विचार हाम्रो खुवाइलुवाई सबै उहाँको वचन मिलाउनु पर्दो रहेछ हामी जब उहाँको वचन हाम्रो मिल्छ अनि मात्रै उहाँले हामीलाई समात्नुहुन्छ अनि उहाँले मात्रै हामीलाई डोराउनुहुन्छ न हामी हाम्रो खानु लाउनु हाम्रो सुत्नु उठ्नु केही मिल्दैन बोल्नु मिल्दैन उहाँसँग भने उहाँले डोराउनुहुन्न त्यही देवरासी डोराइरहेको हुन्छ डोरिँदा हामी डोरेकै हुन्छौँ त्यतिकै बसेका हुँदैनौँ चल्न चलि नै रहेको हुन्छौँ तर एउटा अन्धकारको चलाइ एउटा ज्योतिको चलाइ हुन्छ होइन र ज्योतिको चलाइले हामीले अनन्त जीवन प्राप्त गर्न सकिन्छ तर अन्धकारको चलाइले चाहिँ हामीलाई अन्धकारकै ठाउँ प्राप्त गर्न सकिन्छ र आज म कहाँ ठाउँ जाँदैछु मेरो जीवनबाट के भइरहेको छ र के हुँदैछ भन्ने कुरा हामीले धेरै हामीले निहाल्नुपर्ने कुराहरू हुन्छ है र प्रार्थनामा पाउँछ हामी सोध्नुपर्ने कुराहरू हुन्छ मानिसलाई सोध्नुभन्दा पनि परमेश्वरलाई मात्रै सोध्ने बानी छ मेरो चाहिँ होइन मान्छेलाई सोध्नु मान्छेलाई भन्नुभन्दा पनि परमेश्वरलाई भन्ने र उहाँलाई सोध्ने मेरो चाहिँ आदत पहिला नि त्यस्तो आदत बस्यो यो आदत राम्रै बानी रहेछ हो तर म घमन्ड बनेको त होइन किनकि घमन्डको अर्थ चाहिँ पतन भन्छ मलाई डर लाग्दो मलाई डर लाग्छ पतन हुनु भनेपछि मलाई डर लाग्दो मलाई डर लाग्छ हो नर्कको डर चाहिँ एकदमै कोही पनि त्यहाँ नजाओस् हामी कोही पनि त्यो भोग्नु नपरोस् त्यस्तो प्रार्थना गर्छौँ र गर्छौँ है र त्यसले गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई यही लुका पुस्तकले सिकाउँदै लानु भएको छ यो 40 दिन 40 हामीले 2 छाक नै हामीले खाना नखाएको 2 छाक हामीले नुन नखाएको मान्छे अन्न खान नपाउँदा नुन खान नपाउँदा होइन हामीले हेऱ्यो हाम्रो आँखाले धेरै नै होइन तर खोइ त आज हामीलाई झन् शक्ति मिलेको छ झन् हामीलाई सामर्थ्य मिलेको छ हामी र परमेश्वरलाई धन्यवाद होस् र 26 भनौँ संसारमा हुन आउने घटनाहरूको असङ्ख्याले तिमीहरू मूर्छा पर्नेछन् किनकि आकाशका शक्तिहरू डकमगाउने छन् होइन त्यसपछि मानिसको पुत्रलाई शक्ति र महिमासँग बादलमा आइरहेको तिमीहरूले देख्ने छन् जब यी कुरा हुन थाल्छ तब खडा हौ र आफ्नो शिरमाथि उठाऊ किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ आमेन तिमीहरूको उद्धार नजिकै यो घटनाहरूले यो विपत्तिहरूले चाहिँ हामी झन् के गर्नु पर्दो रहेछ झन् शिर ठाडो गरेर झन् हामीले धेरै प्रार्थना गर्नु पर्दो रहेछ होइन खरा हौ प्रार्थना गर शिर ठाडो गरेर प्रार्थना गर हाम्रो उद्धारको दिन नजिक आएको छ अब यो घटनाहरूले यो विपत्तिहरूले यो कोरोनाहरूले चाहिँ हाम्रो के आयो अब नजिकै उहाँको दोस्रो आगमन होइन त्यस कुरा बुझाउनुहुन्छ उहाँको वचनले होइन त्यसले गर्दाखेरि उहाँको पुत्र आउने बेला यसो मसी चाहिँ आउने बेला भइसकिसक्यो टाइम भइसकिसक्यो होइन तर हामीलाई वेटिङ गर्नुभएको छ किन हामी मूर्छा पर्ने हो भने कति मूर्छा परेर आज मृत्यु भइरहेको छ होइन एउटा आत्माको मूर्छा छ एउटा शारीरिक मूर्छा परिरहेको छ हामी मानिसहरू पृथ्वीमा सारा संसारमा होइन त्यो मूर्छा परेको के त बाइबलको वचनै कुरा भएको हो नि त होइन हामीले त्यो अनौठो ठान्नु पर्दैन ला के होला नि कसो होला नि होइन प्रभुको वचन पुरा भयो बाइबलमा लेखेको कुरा ठ्याक्कै पुरा भयो अनि मैले आजभन्दा 2012 म एक ठाउँमा प्रार्थनालाई गएको थिएँ
अनि त्यहाँ म बिहानै उठेर झाडु मार्दै थिएँ, 12 बजे उठेर प्रार्थना गरेँ, 4 बजीसम्म प्रार्थनामा बसेँ, बाइबल पढेँ, त्यहाँदेखि म झाडु मार्दै मार्दै म जाँदै थिएँ। त्यो ढोकामा चाहिँ पत्रकारले पत्रिका त्यहाँ ढोकामा छिराइराखेर जानुभएछ होइन, अनि पत्रिका लिएर गएँ अनि प्रार्थना गरेँ, पत्रिकालाई हात राखेर प्रार्थना गरेँ। म चाहिँ जे पनि प्रार्थना गरेँ मात्रै पढ्ने के गर्ने गर्छु, यो बानी राम्रै रहेछ, पहिला चाहिँ मेरो बानी यस्तै हो, म हिन्दूदेखि प्रार्थना नगरिकन कहीँ नजाने, केही नखाने, केही नगर्ने त्यस्तो कुराहरू म गर्थेँ। अनि प्रार्थना गरेँ अनि यसरी आमेरिकन आँखा खोले पनि 32 वर्ष पुगेको छोराले चाहिँ 62 वर्ष पुगेको आमा अनि 63 वर्ष पुगेको बाउलाई चाहिँ काटेर सुप बनाएर झोल बनाएर खाएको रहेछ। 32 वर्ष पुगेको छोरा, एउटै छोरा, अन्त वचन ठ्याक्कै आमिन गर्नु बित्तिकै पत्रिका बाहिरै मेरो आमा पढो अनि पढ्दै त त्यस्तो रहेछ। अनि मलाई यस्तो दुःख लागेर आयो, भर्खर पवित्रता पाउँदै थिएँ होइन, म बच्चै थिएँ, केही पनि थिइनँ, मेरो साधारण थिएँ होइन, अनि तर मलाई भित्र कस्तो लाग्यो भने यत्रो 32 वर्ष छोरा उमेर बनाएको बिहा नगरेको छोरा रहेछ, अनि 32 वर्ष छोरालाई बनायो त्यही आमा र बाउले 10 महिना पेटमा बोकेर, अन्तिममा त्यही छोराले मान्छे लगाएर होटेलमा, खोइ त्यो होटेल भने त्यही बिर्सेँ मैले, होटेलको नाम पनि लेखेको थियो, अनि त्यो होटेलमा लगेर कतिचोटि उसले मार्नु खोज्दा खोज्दा नसकेर एक दिन चाहिँ सबै साथी भिडाएर मान्छे लगाएर अनि टुक्रा टुक्रा पारे नलीखुट्टाहरू, यो घुँडाहरू, टाउको सुप बनाएको, नलीखुट्टाको सुप बनाएको, त्यो डल्लै हालेर उसिनेर अनि सुप पुरा पिएको होइन, अनि त्यो नलीखुट्टा त्यो हड्डीहरू चाहिँ त्यो हाम्रो बाहिर विदेशमा त ठुल्ठुलो ढुवाङ हुन्छ नि त, मान्छे सर्लक्कै अट्ने ढुवाङ हुन्छ होइन, फोहोर हाल्ने, हाम्रो नेपालमा चाहिँ मसिनो मसिनो हुन्छ, विदेशमा चाहिँ पुरै डल्लै मान्छे अट्ने हुन्छ ढुवाङ होइन, त्यो ढुवाङमा लगेर थुपारेको रहेछन्। अनि पुलिसले भेटाएपछि त्यो ढुवाङ कहाँको, यो फलाना होटेलको, पत्ता लायो पुलिसले, अनि पुलिसले पत्ता लगाएर त्यहाँ गएर सोद्धाखेरि अनि ककल यसरी गर भन्दाखेरि त त्यो छोरा रहेछ होइन, अनि भरे उसलाई पक्राउ पऱ्यो उसले भन्यो मेरो आमा बाउ यति वर्ष भने उसले त्यहाँ बोलेको थियौँ होइन, मलाई खानु मन लाग्यो होइन, अनि कतिचोटि मैले एक्लै मार्नु खोजेँ घरमा पनि मैले सकिनँ र मैले होटेलमा लिएर चाहिँ यसरी गरेको हो भने उसले भन्यो, फलना फलना साथीहरू त्यहाँ मिलेको थियो, 3-4 मिलेर त्यसरी गरेर खाएको कुराहरू त्यहाँ पत्रिका मैले पढेँ, आज सम्झे 12 कुरा गर्दैछु है म, अहिले 21 भइसक्यो होइन, अनि त्यहाँ मैले त्यो पढेपछि हातले प्रार्थना गरेँ, प्रभु यस्ता सन्तान अब जति अहिले कोखमारो तपाईँले सन्तान दिनुभयो, जन्म भइसकेको छोरा अथवा छोरी हामीले बच्चा जन्माइसक्यौँ, अब आउने पुस्ता स्त्रीको चाहिँ गर्भमा यस्तो सन्तान नदिनु है प्रभु भनेर प्रार्थना गरेँ, यस्ता दुष्ट, यस्ता भूत, यस्ता लुसिफरको आत्मा आफ्नै आमा बाउलाई काटेर मारा खाने, झोल पिउने यस्ता सन्तान प्रभु भयो होइन, यो गर्भमा त्यस्तो सन्तान तपाईँले सृष्टि नगरिदिनु प्रभु भनेर मैले प्रार्थना गरेँ होइन। गर्दै लाँदाखेरि प्रभुले मलाई आवाज दिनुभयो, छोरी छोरी तैँले त्यस्तो सन्तान नदिनु भन्नु र प्रार्थना गर्नुभन्दा तैँले बाइबल हेर, बाइबल पढ भन्नु मलाई होइन, अनि बाइबल मैले पुरानो कर्ममा पढेको त्यहाँ चाहिँ लेखेको रहेछ, अनि अन्त्यदिन चिन्हहरूमा चाहिँ के हुन्छ, आफ्नै छोराछोरीले आमा बाउलाई खाने अनि आमाबाउले छोराछोरीलाई खाने भनेर ठ्याक्कै पुरानो कर्ममा मलाई देखाइदिनु भएपछि मैले त्यो प्रार्थना नै मैले बन्द गरेँ होइन, किनकि भविष्य कुराहरू सबै बाइबलमा लेखेको हो नि त, अन्त पृथ्वी कसरी सुरु भएर अब अन्तिम पृथ्वी कसरी हुँदैछ र म जन्मिएको आमा घरमा जानु अगाडिदेखि मेरो हिस्टोरी बाइबल नै पाइन्छु हामी, कथा अथवा सत्य वचन अथवा सत्य घटना होइन, यो सत्य घटनाको पवित्र बाइबल हो भनेपछि हामीले पवित्र बाइबल हामीले मान्नुपर्छ जस्तो लाग्यो कि मलाई, म लाठी हो, म नबुझे मान्छे, न लेखाइ पढाइछ, मेरो बुद्धि के पनि छैन, म एकदम एउटा धुलोकण मानिस हो, जस्तोलाई त मलाई बाइबल चाहिन्छ, ओहो एकदम महत्त्वपूर्ण रहेछ बाइबल भनेर मैले बुझेँ भने झन् धेरै धेरै लेखाइ पढाइ हुनुहुन्छ तपाईँहरू त, जवानी हुनुहुन्छ, झन् एकदमै तपाईँ बुद्धिवन्ती हुनुहुन्छ, झन् ज्ञानी हुनुहुन्छ तपाईँहरू, झन् धेरै भक्ति गर्ने हुनुहुन्छ, झन् तपाईँहरू झन् धेरै बाइबल कुरा बुझ्नुपर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले अबुझेर यति कुरा बुझेँ होइन, भनेपछि तपाईँहरू त झन् धेरै बुझ्नुहुन्छ जस्तो लागेको छ कि मलाई होइन, मैले कति कुरा बुझेँ, सत्य वचन छ बाइबल चाहिँ हो, सत्य वचन हो, सत्य वचन हामी लाग्नुपर्छ, यति लागेन भने म मेरो जीवन नाश हुन्छ, मलाई डर छ त्यो कि, मेरो शरीर पनि नाश हुँदैछ र मेरो आत्मा पनि नाश हुँदैछ, होट अभी खतरा, यो बाइबल खतरा, जोखिम महाजोखिम, जिउनेलाई जीवन छ, नजिउनेलाई मृत्यु, यहाँ सिधै मृत्यु छ नि त बाइबलमा त होइन, अहिलेको घरमा चाहिँको घरमा मलाई उहाँले मृत्यु दिनु सक्नुहुन्छ कि, त्यस्तो खतरा हो जीवित वचन बाइबल, शक्तिशाली भएको वचन हो है, र त्यसले गर्दाखेरि त्यो वचनले आज हामीसँगले यसरी नै दोहोऱ्याउनु भएको छ र परमेश्वरलाई धन्यवाद, र अन्त्यको दिनका चिन्हहरूबाट हामी आज घरबार हुने छैनौँ, आमेन, र परमेश्वरलाई महिमा होस् हुन्छ। अनि 32 भन्नु, साँच्चैमा तिमीहरूलाई भन्दछौँ यी सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन अरे होइन, हो यो घटना हुनै पर्छ,
यो घटना नभएसम्म पृथ्वी के हुँदैन अरे नाश हुँदैन अरे होइन त्यसले गर्दा परमेश्वरलाई धन्यवाद हो सुजीवित वचनमा हिँडेर राख्नेछौँ बाँकी समय हामी प्रार्थनामा जानेछौँ अब हामी भेटीको लागि पनि अब यो कति दिन बाँकी मात्रै प्रभु भेटीको लागि त अहिले केही पनि भएको छैन भन्ने प्रार्थना गर्दै थिएँ अस्ति मलाई तेरो नाम लेख पहिला फर्स्ट मेरो नाम लेख्नु लाउनुभयो अनि त अहिले भेटी छुट्टा भन्नुभयो जहाँ मेरो नाम लेखेर मैले भेटी छुटाएँ पनि अनि अरूबाट ढोका खुलेको छ अहिले भेटी दिने व्यक्तिहरूको नाम चाहिँ मै मरियम राई भएँ अनि मरियम राई अनि लिडिया छेत्री अनि सारा गुरुङ उहाँहरू भेटी यो उपवासको भेटी आइसकेको छ होइन अनि सहयोगको भेटी चाहिँ युकेबाट हुनुहुन्छ एकजना साथी सन्जा रानी लिम्बू उहाँले सहयोग भेटी गर्नुभएको छ यो भेटीहरू चाहिँ हामीले सङ्कलन गरेर हामी कहाँ लगानी गर्ने कहाँ पठाउने भन्ने कुरा मैले अस्ति पनि तपाईँलाई मैले सुनाइसकेको छु भनिसकेको छु सुदूरपश्चिमतिर जाने भनेर होइन त्यहाँ केही प्रभुको हामीले आशिषहरू हामी छर्नुपर्छ भन्ने एउटा दर्शन छ एउटा प्रार्थना छ होइन एउटा अगुवाई छ र जो कोही पनि तपाईँहरू इच्छा गर्नुहुन्छ उपवास बस्ने व्यक्तिहरू हुनुहुन्छ अथवा उपवास बस्ने नभएको व्यक्तिहरू हुन्छ एउटा सहयोग भेटी हुन्छ एउटा चाहिँ उपवासको भेटी होइन र परमेश्वरलाई धन्यवाद दिदीले एकदमै पैसाको कुरा मात्रै गर्छ भेटी कुरा होइन बाइबल कुरामा भन्दैछौँ बाइबलमा लेखेकै कुरा छ होइन जसले उता चित्र दिन्छ उसले चाहिँ पाउँदछ होइन हामीले दिन बाइबलले सिकाउनु भएको मैले सिकाएको होइन हो कि होइन र तैँले नै पहिले दे भने मलाई अगुवाई गर्नु मलाई म जहिले मेरो नाम पछाडि लेख्थेँ कि मेरो नाममा लेख्दिनँ थिएँ मेरो नाममा भन्दिनँ थिएँ तर मलाई प्रभुले यसरी सिकाउनु भयो त किन तेरो नाम पछि राख्छ तेरो नाम फर्स्टमा राख त फर्स्टमा गर सबै कुरा फर्स्ट जब तैँले गर्छस् अनि अरूले गर्छन् होइन गर्नेले गरोस् नगर्ने नगरोस् भनेर भन्नुभयो हो यो कुरा चाहिँ राइट नै रहेछ तर म जहिले म पछि हुन्थेँ तर पछि होइन रहेछ होइन त्यसै पनि त्यो दर्शन मैले पवित्र आत्माले अस्ति बताउनु भयो र यी कुराहरू पनि मैले सूचना गरेको छु जस जसले आफूलाई सुन्दै हुनुहुन्छ आशिषमय हुनुहोस् जस्तो चाहिँ अवस्था छ तपाईँहरूको तपाईँ उत्साह नै हुनुहोस् आमेन निराश नहुनुहोस् म यस्तो भएँ उस्तो भएँ नभन्नुहोस् होइन प्रभुले तपाईँले रिसिभ नै गर्नुहुन्छ हामीले रिसिभ नै गर्नुहुन्छ ऊ होइन हामी कमजोरी हो हाम्रो कमजोरीमा नि उहाँले हामीले के गर्नुहुन्छ समात्नुहुन्छ कि आमेन तर हामीले पश्चाताप चाहिँ गर्नुपर्छ है पाप स्वीकार गर्नुपर्छ नि हामी एकअर्कालाई भन्यौँ नभने कतिजना एकजना बहिनीले अस्ति भन्नुभएन उहाँ उपवास बस्नु सक्नुभएको छैन भन्ने कुरा मलाई थाहा थियो पवित्र बताउनु भएको थियो कति मैले फोन गरेँ कति फोन उठाउनु भएन उहाँले कति भोइस गरेँ भोइस हेर्नु मात्रै भयो उहाँले मलाई केही रिसिभ केही पनि रिप्लाई पनि गर्नु भएन उहाँ उपवास बस्नु छोड्नु भयो भन्ने कुरा थाहा थियो मलाई तर मैले भनिनँ तर उहाँले ढाँट्नु भएको रहेछ सबै ठिकै छ भन्नुभयो एक दिन चाहिँ मैले भिडियो कलमा भेटाएँ सब ठिक छ भन्नुभयो त्यस पछाडि उहाँले ढाँटेर मलाई भन्नुभयो ढाँट्नु भयो होइन तर मलाई ढाँटेको होइन परमेश्वरलाई ढाँटेको मैले भने होइन तर उहाँको जीवनमा सबै सक्रत्तै कोरोना लागेको छ अहिले उहाँहरू कोरोनामै हुनुहुन्छन् उहाँहरू धेरै ग्रस्त बिमारीमा पर्नुभएको छ अनि उहाँलाई त्यो ग्रस्त बिमारी कोरोनामा सबैजना घर परिवार थल पर्दाखेरि अनि उहाँलाई पवित्र आत्माले भन्नुभएछन् तैँले किन मरियमलाई ढाँटिस् होइन तैँले मेरो उपवास बस्नु सकेको छैनस् तैँले उपवास बसेको छैनस् होइन तैँले नखाने कुरा खाइसकिसकेछ तर तैँले किन मरियमलाई ढाँटिस् तैँले मरियमसँग क्षमा माग भनेर उहाँले भन्नुभएछ अनि मलाई भोइसमा नै क्षमा माग्नु भएको थियो अनि मैले सम्झेँ कि हे प्रभु होइन उहाँले त्यसरी बस्नु सक्नु भएन त उहाँले गल्ती गर्नुभयो त होइन तपाईँ नमा मेरो लागि खाती त्यो हो र होइन तपाईँसँग क्षमा माग्नु पर्ने मसँग किन क्षमा माग तैँले गल्ती गरिस् तैँले मसँग माफ माग किन भन्नु भएन प्रभु भनेर मैले प्रार्थना गरेँ टोइलेटमा गएर होइन मसँग किन माफ माग्नु म पनि त पापी नि म झन् कति पाप गर्छु म झन् गल्ती कति गरिरहेको हुन्छु होइन अनि मसँग किन माफ माग्नु प्रभु त तपाईँसँग माफ माग्नु पर्ने मसँग माफ माग तैँले मेरो बच्चामा हिँड्नुहोस् बरु भन्नुभएको हुन्थ्यो प्रभु भनेर मैले प्रार्थना गरेँ होइन तर तेरो नाम फर्स्टमा लेख होइन तैँले अगुवाई गरेको हो तैँले भनेको हो तैँले यस्तो गर्ने अब भन्दाखेरि उनीहरू चाहिँ सहभागी भएको होइन तँलाई पछाउन चाहेको हो तर पछाउँदा पछाउँदै लड्छन् त ढल्छन् त तँलाई भन्नुपर्छ होइन तँलाई भन्नुपर्छ उहाँले भन्नुभयो तेह्र मैले त्यसलाई मैले भने मरियमसँग माफ माग भन्नुभयो अब म पापी भएर म त क्षमा दिन्छु नि म सबै क्षमा दिन्छु अगुवालाई तपाईँले बेबिचारी गरेर हिँड्नुहोस् म क्षमै दिन्छु चोरेर त्यहाँ हिँड्नुहोस् म क्षमै दिन्छु म क्षमा नदिने व्यक्ति होइन त म को र जसले क्षमा लिँदैन दिँदैन भने त्यसले जीवन पाउँदै सिधै भन्छ बाइबलले तपाईँहरू जेसुकै गर्नुहोस् होइन म जिउँछु प्रभुसँग तपाईँ जिउनुहोस् प्रभुसँग तपाईँ जिवाईले मलाई के हुन्छ र मैले जिवाई तपाईँलाई के हुन्छ र हुनुको लागि त तर हुन्छ आशी कुरा आशिष नै हुन्छ सराप कुरा सराप नै हुन्छ हो कि होइन तर आज हामीले त्यस्तो भयो भन्दैन हामीले चाहिँ पछाडि हट्नु हुँदैन अझ हामी के गर्नुपर्छ पश्चाताप गरेर हामी अगाडि बढ्नुपर्छ आमेन सबैलाई यो वचन हिँडेमा राख्नेछु सबैलाई जय मसीह प्रभुले सबैलाई आशीष दिनुभएको गल्तीमा माफ गर्नुहोस् है